साथीभाइहरू, के छ त तपाईहरूको हालखबर? कस्तो चलिराखेको छ त तपाईहरूको पढाइ? यही पढ्ने र पढाउने क्रममा म हेमन्त काब्रा फेरि नेपाली स्टडीको लागि अर्को भिडियो लिएर उपस्थित भएको छु। ओके, यस भिडियोमा हामी कम्बाइन्ड सलिड्सका कर्भ सर्फेस एरिया, टोटल सर्फेस एरिया र भोल्युम निकाल्न सिक्छौँ। तर त्योभन्दा अगाडि के तपाईँ सीएसए, टीएसए र भोल्युमका कन्सेप्टहरू राम्ररी बुझ्नु भएको छ? यदि बुझ्नु भएको छैन भने हाम्रो अघिल्लो भिडियो गएर हेर्नु होला। त्यस भिडियोमा मैले कर्भ सर्फेस एरिया, टोटल सर्फेस एरिया र भोल्युमलाई विस्तृत रूपमा बुझाइदिएको छु। अब यसै भिडियोमा पनि हामी सीएसए, टीएसए र भोल्युमलाई ब्रिफमा बुझौँ। अब मैले के भनेको थिएँ भने कुनै पनि कर्भ सर्फेसको एरिया यदि हामीले निकाल्छौँ भने त्यसलाई कर्भ सर्फेस एरिया भनिन्छ, द्याट इज सीएसए। कुनै पनि सर्फेस यदि कर्भड छ र त्यसको एरिया हामीले निकाल्यौँ भने त्यसलाई कर्भड सर्फेस एरिया भनिन्छ। सिमिलरली यदि हामीले कर्भड सर्फेस एरियामा एरिया अफ फ्ल्याट सर्फेस एड गऱ्यौँ भने हामी टोटल सर्फेस एरिया पाउँछौँ। अब एरिया अफ फ्ल्याट सर्फेस भनेको के थियो? मानौँ यो सिलिन्डर छ। ओके, अब कर्भड सर्फेस एरियाको लागि हामीले यो पार्टको एरिया निकाल्यौँ हैन। फ्ल्याट सर्फेस भनेको हाम्रो यी दुईवटा पार्ट थिए। यी दुईवटा पार्टको एरिया हामीले निकालेर यदि कर्भ सर्फेसमा एड गऱ्यौँ भने हामी टोटल सर्फेस एरिया पाउँछौँ। ओके, त्यसै गरी भोल्युम भनेको के थियो? कुनै पनि सेपले जति स्पेस अकुपाई गरेको हुन्छ त्यसलाई नै भोल्युम भनिन्छ। कुनै पनि सेपले जति स्पेस अकुपाई गर्छ त्यसलाई नै भोल्युम भनिन्छ। अब सीएसए, टीएसए र भोल्युम बुझिसके पछाडि अब हामी हेरौँ कम्बाइन्ड सलिड अफ सिलिन्डर र कोनको केसमा कर्भ सर्फेस एरिया, टोटल सर्फेस एरिया र भोल्युम कसरी निकाल्न सकिन्छ। हामीले निकाल्नु पर्ने छ सीएसए, टीएसए एन्ड भोल्युम फर कम्बाइन्ड सलिड अफ सिलिन्डर एन्ड कोन। अब सिलिन्डर एन्ड कोनको कम्बाइन्ड सलिड कस्तो देखिन्छ त? लेट अस से दिस इज आवर सिलिन्डर, दिस इज आवर कोन। यो दुवैको रेडियस सेम छ, द्याट इज आर। अब यदि मैले यस कोनलाई यस सिलिन्डरको टपमा राखेँ भनेपछि यस कोनलाई यहाँ राखेँ भने के हुन्छ? विल गेट अ फिगर समथिङ लाइक दिस, हैन। अब हामीले यस सेपको सीएसए, टीएसए र भोल्युम निकाल्नु पर्यो। ओके, अब सीएसए हामीले के भन्यौँ? वाट इज सीएसए? कुनै पनि कर्भ सर्फेसको एरिया, राइट। यो सेपमा कर्भ सर्फेस के छ त? एउटा यो सिलिन्डर पार्टको कर्भ सर्फेस भयो र एउटा कोन पार्टको कर्भ सर्फेस भयो, राइट। सो यदि मैले यस सिलिन्डरको कर्भ सर्फेस र यस कोनको कर्भ सर्फेसलाई एड गरेँ भने म यो सेप, यो टोटल सेपको कर्भ सर्फेस एरिया पाउँछु, हैन। सो आई क्यान राइट सीएसए अफ दिस सेप विल बी इक्वल टु सीएसए अफ सिलिन्डर प्लस सीएसए अफ कोन। ओके, सिमिलरली अब हामी हेरौँ टीएसए कसरी निकाल्न सकिन्छ। टीएसए को लागि हामीले के पढेका थियौँ? सीएसए प्लस एरिया अफ फ्ल्याट सर्फेस, हैन। अब यदि हामीले यस फिगरमा हेऱ्यौँ भने हाम्रो फ्ल्याट सर्फेस कुन छ त? वी हेभ ओन्ली वान फ्ल्याट सर्फेस, द्याट इज दिस सेप। तल्लो बेसमा जुन सर्कल छ द्याट इज ओन्ली आवर फ्ल्याट सर्फेस। यो बिचमा जुन यो सर्कल बनेको छ त्यो हामीले फ्ल्याट सर्फेसको रूपमा लिन सक्दैनौँ। किनभने यस सर्कललाई हामी बाहिरबाट हेर्न सक्दैनौँ। हामीले यस सिलिन्डरमाथि एउटा यो कोन राखिदिएका छौँ, राइट। सो हामीले देख्ने फ्ल्याट सर्फेस भनेको कुन हो? यो बाहिरको यो सर्कल मात्र, राइट। सो टोटल सर्फेस एरिया निकाल्नका लागि वी विल राइट सीएसए अफ सेप भनेको हाम्रो यो भयो, यो भोल्युम, यो सेप भयो, हैन, प्लस एरिया अफ बेस। यसलाई हामी के पनि लेख्न सक्छौँ भने सीएसए अफ सेप के हुन्छ? सीएसए अफ सिलिन्डर प्लस सीएसए अफ कोन प्लस एरिया अफ बेस। ओके, यतिसम्म हामी क्लियर छौँ। अब हामी हेरौँ भोल्युम अफ यो सेप कसरी निकाल्न सकिन्छ। हामीले के पढेका थियौँ? जति पनि स्पेस एउटा सेपले कन्टेन गर्छ, अकुपाई गर्छ त्यसलाई नै भोल्युम भनिन्छ, हैन। यदि हामीले यस सेपमा हेऱ्यौँ भने वी क्यान सी द भोल्युम, द स्पेस अकुपाइड बाई दिस सेप विल बी इक्वल टु द स्पेस अकुपाइड बाई दिस सिलिन्डर एन्ड द स्पेस अकुपाइड बाई दिस कोन, हैन। सो यदि हामीले यी दुईवटा सेपको इन्डिभिजुअल भोल्युम निकालेर
एड गऱ्यौँ भने हामी यस होल सेपको कम्बाइन्ड सलिडको भोल्युम पाउँछौँ. सो वी क्यान राइट भोल्युम अफ सेप इज इक्वल टु भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ कोन. ओके, त्यसै गरी लेट अस से अब हामी केही कन्सेप्चुअली पनि बुझौँ है. लेट अस से मैले सिलिन्डरको तल र माथि दुवैतिर यदि कोन राखिदिन्छु भने त्यो बेलामा के हुन्छ. लेट अस से आवर सेप इज लाइक दिस. यो सिलिन्डर भयो, सिलिन्डरको रेडियस इज आर हैन. अब यसको तल भागमा र माथिल्लो भागमा मैले एउटा कोन राखिदिएको छु, एउटा कोन राखिदिएको छु. त्यो केसमा सिएसए के हुन्छ. सिएसए विल बी इक्वल टु सिएसए अफ सिलिन्डर प्लस सिएसए अफ कोन 1. Let us say this is cone 1, this is cone 2. Then CSA will be equal to CSA of cylinder plus CSA of cone 1 plus CSA of cone 2. Right? अब यसको लागि TSA के हुन्छ त. TSA will be equal to CSA only. किन हुन्छ त्यो हेरौँ है त. यदि हामीले यो सेपमा हेऱ्यौँ भने वी क्यान सी फ्ल्याट सर्फेस कुनै पनि छैन. हामीसँग सबै कर्भ सर्फेस मात्र छन् जुन हामी बाहिरबाट हेर्न सक्छौँ. कुन कुन कर्भ सर्फेस भयो त. एउटा यो कोनको कर्भ सर्फेस, अर्को यो सिलिन्डरको कर्भ सर्फेस र यो फेरि कोनको कर्भ सर्फेस. कुनै पनि फ्ल्याट सर्फेसलाई हामी बाहिरबाट हेर्न सक्दैनौँ. सो टिएसए विल बी इक्वल टु सिएसए इटसेल्फ. र यदि हामीले भोल्युम निकाल्नु पर्यो भने भोल्युम विल बी इक्वल टु भोल्युम अफ कोन 1 प्लस भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ कोन 2. ओके साथीभाइहरू, अब हामी हेरौँ कम्बाइन्ड सलिड अफ कोन र हेमिस्फियरको केसमा सिएसए, टिएसए र भोल्युम कसरी क्यालकुलेट गर्न सकिन्छ. अब लेट अस से वी हेभ अ कोन एज सच एन्ड हेमिस्फियर एज सच. ओके, अब यी दुईवटैको रेडियस सेम छ. रेडियस इज आर. अब यस कोनलाई, यस हेमिस्फियरलाई यदि मैले यस कोन माथि राखेँ भने हामी कस्तो सेप पाउँछौँ. विल गेट समथिङ लाइक दिस. राइट, विल गेट समथिङ लाइक दिस. अब यस सेपको हामीले सिएसए, टिएसए र भोल्युम क्यालकुलेट गर्नुपर्नेछ. अब सिएसए के हुन्छ पहिला त्यो हेरौँ. सिएसए अफ दिस सेप हामीले के हेर्न सक्छौँ. यस सेपमा एउटा यो कोन छ तल्लो भागमा हैन, त्योभन्दा माथि एउटा राखिएको छ हेमिस्फियर. कुनै पनि फ्ल्याट सर्फेस हामी देख्दैनौँ. राइट, सो टिएसए र सिएसए सेम हुन्छ त्यति हामी भन्न सक्छौँ. त्यसो भए सिएसए के हुन्छ त. सिएसए अफ दिस सेप विल बी इक्वल टु सिएसए अफ कोन प्लस सिएसए अफ हेमिस्फियर. हो कि होइन. हामीले कर्भ सर्फेस एरिया निकाल्नु पर्नेछ. हामीले त्यो सर्फेसको एरिया निकाल्नु पर्नेछ जुन कर्भड सर्फेस छ. राइट, यदि हामीले यस फिगरमा हेऱ्यौँ भने वी क्यान से वी हेभ टु कर्भ सर्फेसेस हियर. एउटा यो कोनको भाग हैन र अर्को यो हेमिस्फियरको भाग. यी दुईवटा कर्भ सर्फेस छन्. यी दुईवटा कर्भ सर्फेसको इन्डिभिजुअल एरिया निकालेर हामीले एड गऱ्यौँ भने हामी सिएसए अफ दिस सेप पाउँछौँ. सो वी क्यान राइट सिएसए अफ सेप इज इक्वल टु सिएसए अफ कोन प्लस सिएसए अफ हेमिस्फियर. सिमिलरली वी क्यान राइट टिएसए इज इक्वल टु सिएसए अफ सेप. वाइ, किनभने यस फिगरमा कुनै पनि फ्ल्याट सर्फेस छैन हैन. सो हामीले फ्ल्याट सर्फेसको एरिया एड गर्नु परेन. त्यसो भए सिएसए विल बी इक्वल टु सिएसए अफ सेप. अथवा यसलाई हामी लेख्न सक्छौँ सिएसए अफ कोन प्लस सिएसए अफ हेमिस्फियर. अब हामी हेरौँ यस सेपको भोल्युम कसरी क्यालकुलेट गर्ने त. भोल्युम भनेको हामीले के पढ्यौँ. कुनै पनि स्पेसले, कुनै पनि सेपले जति स्पेस अकुपाई गरिन्छ त्यसलाई भोल्युम भनिन्छ. यदि हामीले यो सेपमा हेऱ्यौँ भने वी क्यान सी स्पेस अकुपाइड बाई दिस सेप विल बी इक्वल टु स्पेस अकुपाइड बाई दिस कोन प्लस स्पेस अकुपाइड बाई दिस हेमिस्फियर. राइट, सो वी क्यान राइट भोल्युम अफ सेप विल बी इक्वल टु भोल्युम अफ कोन प्लस भोल्युम अफ हेमिस्फियर. ओके, यतिसम्म हामी क्लियर छौँ.
त्यसो भए अगाडि बढौँ र हेरौँ सिलिन्डर र हेमिस्फियरको कम्बाइन्ड सलिड छ भने त्यो केसमा सिएसए टिएसए र भोल्युम कसरी निकाल्न सकिन्छ। अब पहिला हामी हेरौँ सिलिन्डर र हेमिस्फियरको कम्बाइन्ड सेप कस्तो देखिन्छ त। लेट अस से दिस इज योर सिलिन्डर हैन, यसको रेडियस इज आर, दिस इज योर स्फियर, यसको रेडियस पनि आर छ। अब यदि हामीले यस कोनलाई यस हेमिस्फियरलाई सिलिन्डरमाथि राख्यौँ भने हामी कस्तो सेप पाउँछौँ? विल गेट समथिङ लाइक दिस। दिस विल बी योर सिलिन्डर हैन, यसको माथिल्लो भागमा हामी यो हेमिस्फियर राख्दैछौँ भने सिलिन्डरको टप भाग यस्तो थियो हैन, यसमाथि हामी हेमिस्फियर राख्दैछौँ भने आवर सेप विल लुक समथिङ लाइक दिस राइट। अब यस सेपको हामीले सिएसए टिएसए र भोल्युम क्यालकुलेट गर्नुपर्नेछ। सो हामी के भन्न सक्छौँ? सिएसए अफ दिस सेप विल बी इक्वल टू सिएसए अफ दिस सिलिन्डर प्लस सिएसए अफ दिस हेमिस्फियर हैन। सो आई क्यान राइट सिएसए अफ दिस सेप इज इक्वल टू सिएसए अफ सिलिन्डर प्लस सिएसए अफ हेमिस्फियर। अब यदि मैले टिएसए क्यालकुलेट गर्नु पर्यो भने त्यो बेलामा आई क्यान सी दिस सेप हेज वान फ्ल्याट सर्फेस द्याट इज यो फ्ल्याट सर्फेस हैन हामीसँग। सो वी हेभ टु एड द एरिया अफ दिस फ्ल्याट सर्फेस टु फाइन्ड द टिएसए हैन। सो आई क्यान राइट टिएसए अफ दिस सेप विल बी इक्वल टू सिएसए अफ दिस सेप प्लस एरिया अफ बेस। I can also write this as CSA of cylinder plus CSA of hemisphere plus area of base. Okay, अब let us say we have to calculate the volume of this shape. Volume space, यो shapeले space कति occupy गरेको हुन्छ? The space occupied by this shape will be equal to the sum of space occupied by the cylinder and this hemisphere. So I can write volume of this shape will be equal to volume of cylinder plus volume of hemisphere. Right? यतिसम्म हामी क्लियर छौँ। अब लेट अस से हामीसँग दुईवटा हेमिस्फियर छ, एउटा हेमिस्फियर यो भयो हैन, त्यस पछाडि हामी मानौँ हामीसँग सिलिन्डर छ र त्यस पछाडि फेरि हामीसँग अर्को हेमिस्फियर छ। ओके, अब एउटा हेमिस्फियरलाई हामीले माथि र अर्को हेमिस्फियरलाई हामीले तलबाट एट्याच गऱ्यौँ भने हामी कस्तो सेप पाउँछौँ? विल गेट अ सेप समथिङ लाइक दिस। यो भयो हाम्रो सिलिन्डर हैन, यस माथिबाट हामीले हेमिस्फियर राख्यौँ र यस तलबाट पनि हामीले हेमिस्फियर राख्यौँ। सो विल गेट समथिङ लाइक दिस। सेप हाम्रो कस्तो हुन्छ? इट विल बी लाइक दिस। ओके, अब यो सेप तपाईँहरूले हेर्नु भएको होला, तपाईँले क्याप्सुलहरू हेर्नु भएको छ। क्याप्सुलहरू जुन मेडिसिन्स हामी लिन्छौँ त्यसमा क्याप्सुलहरू आउँछन् राइट, त्यसको कुनै कुनै पिलहरू यस्तो हुन्छन् राइट, त्यो यही सेप हो। ओके, अब यस सेपको सिएसए टिएसए र भोल्युम कसरी निकाल्ने त? यदि हामीले यस सेपलाई ब्रेक गऱ्यौँ भने वी क्यान सी द्याट दिस इज अ पार्ट अफ सिलिन्डर, दिस इज हेमिस्फियर and this is also hemisphere. So CSA will be equal to CSA of cylinder plus CSA of hemisphere plus cylinder CSA of hemisphere. TSA will be equal to CSA itself किनभने यसमा कुनै पनि फ्ल्याट सर्फेस छैन र भोल्युम will be equal to volume of this hemisphere plus volume of this cylinder plus volume of this hemisphere. ओके, अब अहिलेसम्म हामीले जे जति फिगरहरूको पनि कन्सेप्ट पढ्यौँ त्यसबाट हामी के भन्न सक्छौँ भने कुनै पनि सेपको लागि भोल्युम अफ कम्बाइन्ड सलिड विल बी इक्वल टु सम अफ भोल्युम अफ इन्डिभिजुअल सलिड्स, सम अफ भोल्युम अफ इन्डिभिजुअल सलिड्स। सबै सलिडलाई बेग्ला बेग्लै गरेर यदि हामीले ती सलिड्सहरूको भोल्युम निकाल्यौँ भने र ती भोल्युमहरूलाई एड गऱ्यौँ भने हामी भोल्युम अफ द कम्बाइन्ड सलिड पाउँछौँ। ओके, त्यसै गरी सिएसए अफ कम्बाइन्ड सलिड के हुन्छ त? त्यसको लागि हामीले सबै कम्बाइन्ड सलिडको सिएसए निकाल्नु पर्यो र त्यसलाई एड गर्नु पर्यो। सो वी क्यान राइट दिस एज सम अफ सिएसए अफ भिजिबल कर्भड पार्ट्स, सम अफ सिएसए अफ भिजिबल कर्भ पार्ट्स। हामीले सबै कर्भ पार्टको सिएसए निकाल्ने र त्यसलाई एड गऱ्यौँ भने हामी सिएसए अफ कम्बाइन्ड सलिड पाउँछौँ। ओके, सिमिलरली यदि हामीले टिएसए निकाल्नु पर्यो भने टिएसए
विल बी इक्वल टु सम अफ एरियाज अफ अल द भिजुअल पार्ट्स। मैले के भने टिएसए इज इक्वल टु सम अफ एरियाज अफ अल द भिजुअल पार्ट्स। हामी बाहिरबाट जति पनि पार्ट्सहरू हेर्न सक्छौँ कुनै पनि कम्बाइन्ड सलिडमा, ती सबै पार्ट्सको हामीले एरिया लिनुपर्ने हुन्छ र ती एरियाहरूलाई हामीले एड गर्नुपर्ने हुन्छ। यदि त्यो सर्फेस कर्भड छ भने त्यो केसमा हामीले कर्भ सर्फेस एरिया निकाल्ने, फ्ल्याट सर्फेस छ भने हामीले एरिया अफ द बेस अथवा एरिया अफ टप निकाल्ने र ती सबैलाई हामीले एड गर्ने। त्यसो गऱ्यौँ भने हामी टिएसए अफ द कम्बाइन्ड सलिड पाउँछौँ। यो तपाईँले माथिल्लो यी सबै इक्जाम्पल्सहरूमा हेर्नुभयो भने हामीले के गरेका छौँ, यो केसमा पनि यो सेपको लागि हामीले सिएसए अफ सिलिन्डर र सिएसए अफ कोन र बेस एरिया अफ द बेस एड गरेका छौँ। हामीसँग यी तीनवटा मात्र पार्ट्स भिजुअल छन् हैन, सो हामीले सिएसए अफ सिलिन्डर, सिएसए अफ कोन र एरिया अफ बेस निकाल्यौँ भने र तिनीहरूलाई एड गऱ्यौँ भने हामी टिएसए अफ दिस सेप पाउँछौँ, राइट। सिमिलरली यदि मैले यस फिगरमा पनि हेरेँ भने मैले के भने यस फिगरमा टिएसए इज इक्वल टु सिएसए। किनभने यसमा हामीसँग भिजुअल पार्ट्सहरू कुन कुन छन्, एउटा यो कोन, एउटा यो सिलिन्डर र अर्को फेरि यो कोन। हामीले यी तीनवटै सर्फेसको एरिया निकाल्यौँ र तिनीहरूलाई एड गऱ्यौँ भने हामी टिएसए अफ दिस सेप पाउँछौँ। सिमिलरली यदि हामीले यस फिगरमा हेऱ्यौँ भने हामीसँग भिजुअल पार्ट्स कुन कुन हुन्, एउटा यो कोन र यो हेमिस्फियर, राइट। हामीले दुईटैको एरिया निकाल्यौँ र तिनीहरूलाई एड गऱ्यौँ भने हामी सिएसए अफ दिस सेप पाउँछौँ, राइट। सो यसबाट हामी के हेर्न सक्छौँ भने यदि हामीले टिएसए निकाल्नु पर्ने छ भने हामीले भिजुअल पार्ट्सको एरिया निकाल्नु पर्यो र ती सबै एरियालाई एड गऱ्यौँ भने हामीले टिएसए पाउँछौँ। ओके।